नमस्कार समस्त गुलमेली अनलाइन टेलिभिजन युट्युब च्यानल हेरेर बस्नुहुने मेरा आदरणीय समादरणीय दर्शकवृन्दहरूलाई, आज म एउटा नयाँ कुरा देखाउन गइरहेको छु। हुन त त्यति नयाँ त होइन, तर पनि हङकङमा पनि स्याउ खानुहुन्छ भने अब फेरि यहाँले स्याउ चाहिँ खुर्केरै खानुपर्ने भयो, यानि कि तासेरै खानुपर्ने भयो। मैले विश्वास नलाएर निकै प्रयास गरेँ, निकै प्रयास गरेर हेर्दाखेरि हो रहेछ मेरो भाइ सहयात्री भाइले, भनौँ न कोवर्कर भनौँ, हामीसँगै काम गर्ने भाइले चाहिँ दाइ स्याउ चाहिँ तास्नु है, तासेर खानुपर्छ भन्दा पहिला विश्वास लागेको थिएन, आज विश्वास लाग्यो र मैले खुर्केर यहाँलाई देखाउँदैछु। ल हेर्नुहोस् ल हेर्नुहोस् है, यो सबै अरू केही नभएर मैन हो यो, यसलाई विश्वास लाएन भने यसरी हातमा लिनुहोस् यसरी है, अनि यसलाई मिचेर हेर्नुहोस्। बोक्रा हो भने चाहिँ मिचिँदैन है, जब यो मैन हो भने चाहिँ यो मिचिन्छ मिसिन्छ, अनि चाहिँ यो त्यहीँ बिलिन हुन्छ कि हातमै, यसरी लगेर चाहिँ मजाले मैन। यसले गर्दाखेरि कि त स्याउलाई चाहिँ तातो पानीमा डुबाएर, मजाको तातो पानीमा डुबाएर एक धोएर, मजाले धोएर एकैछिनपछि सेलाएपछि खानुहोस्। होइन भने चाहिँ स्याउ चाहिँ तासेरै खानुहोस् है, मेरो सुझाव चाहिँ यो छ। मैले प्रत्यक्ष मैले निकै पटक ट्राई गरेर हजुरलाई आज यो देखाएको हो भिडियो, र हेर्नुहोस् मजाले यो आउँछ। यो बोक्रा होइन, यो चाहिँ मैन नै हो, मैन हालेको छ यसमा। यो स्याउ यानि कि फलफुलहरूलाई ताजा कि राख्नको लागि बाहिरबाट मसिनो रूपमा पातलो रूपमा मैन डल्ने गरिन्छ भन्ने कुराको चरितार्थ हो यो। नेपालमा त प्रशस्तै पाइन्थ्यो, थाहा भएकै कुरा हो। आज हुँदा हुँदा हङकङमा पनि मजाले स्याउमा चाहिँ मैन हालेको पाइयो, त्यसैले मैले यहाँहरूलाई देखाइसकेँ, अझै पनि देखाउँछु। ल हेर्नुहोस् है यसरी, ल अब यसलाई मिच्यो भने ल हेर्नुहोस् है, मैले यहीँ मिच्छु हजुरको आँखा अगाडि, ल चिल्लो पनि भयो छैन नि कतै, होइन औँला हेर्नुहोस् कस्तो चिल्लो भयो, यसरी मैन मजाले दलेको छ। त्यसैले स्याउलाई चाहिँ धोइ पखाली गरेर तासेरै खानुहोस् है, मेरो यो सुझाव पनि हो, स्वास्थ्यको लागि राम्रो पनि हो। वान एप्पल अ डे फार अवे फ्रम अ डक्टर भन्छ, डक्टरबाट टाढा बस्नको लागि स्याउ खानु भन्छ। अब स्याउमै मैन दल्दै भएपछि त डक्टरबाट टाढा बस्यो भने मरिने पो भयो त, त्यसले गर्दाखेरि स्याउ चाहिँ तासेरै खानुहोस्। मैले यहाँलाई प्रमाण पनि देखाइसकेँ, मजाले स्याउलाई चाहिँ धोएर फेरि तासेर खाँदाखेरि राम्रो लाग्यो मलाई, यसरी मजाले पातलो गरी तासेर। अब आफूले कतिको तास्न सक्नुहुन्छ त्यही अनुसार तासेर खाँदा चाहिँ स्वास्थ्यको लागि राम्रो भयो है भनेर म चाहिँ तास्नतिर लागेँ। मैले अहिलेसम्म आफ्नो हातले स्याउ तासेर चाहिँ खाएको थिएन, अब साथीहरूको कुरा पनि पत्याउनु पर्छ, अरूले भनेको कुरा पनि पत्याउनु पर्छ भने मुताबिक मैले चाहिँ आज आफै ट्राई गरेँ। हजुरहरूको आँखा अगाडि मैले स्याउ उतारेर देखाएँ, र यो मैनले गर्दाखेरि हङकङको स्याउ पनि तासेरै खानुपर्ने भयो। यसमा चाहिँ कन्जुसै नगरेर स्याउ मजाले तासेर खानुहोस्, स्वस्थ रहनुहोस्। मैन खाँदा चाहिँ स्वास्थ्यलाई एकदमै हानि गर्छ, त्यसैले यदि बोक्रासँगै खाने भने तातो पानीमा मजाले तातो पानीमा डुबाएर मैन पगालेर स्याउ सेलाएपछि मात्रै खानुहोस्, होइन भने चाहिँ स्याउ तासेरै खानुहोस् भने मैले आज मेरा आदरणीय दर्शकहरूलाई यो कुरो, मैले तपाईँलाई थाहा छ मैले केही नयाँ कुरो भेटेँ भने यहाँहरू समक्ष मैले बाँडेर सेयर गरेरै राख्ने गरेको छु। त्यसको लागि यसरी मजाले स्याउ तासेर ल्याउनुहोस्, तासेरै खाने निधो गरेँ, यहाँहरूले पनि त्यसै गर्नुहोला। हङकङ भनेर पनि के गर्ने छैन, अलिकति स्वस्थ खानेकुराहरू खाना काहीँ पनि छैन, ताजा देखाउनुपर्छ। ताजा देखाउँदाखेरि विभिन्न अखाद्य वस्तुहरूको प्रयोग गरेर यसलाई चाहिँ ताजा देखाउने काम गरिन्छ, जस्तै स्याउमा मैन राख्यो, अब तरकारीहरूमा कतिपय फलफुलहरूमा कलर राख्छन्, जुन मैले अगाडि पनि यहाँहरूलाई एउटा भिडियो प्रस्तुत गरिसकेको छु। त्यसले गर्दाखेरि यहाँहरू एकदम चनाको हुनुहोला, हङकङको स्याउ नतासिकन नखाँदै नखानु होला भन्ने मैले आजबाट यहाँहरूले पनि अब सायद फलो गर्नुहुन्छ जस्तो लाग्यो मलाई, मैले चाहिँ फलो गर्ने नै भएँ, अब मैले नतासिकन नखाने भएँ। मजाले हतार नगरिकन बोक्रा नछोडिकन तासेर स्याउ खाँदा पनि राम्रो, खास त बोक्रासित खाँदा एकदम राम्रो हो स्याउ। अब के गर्ने हेर्नुहोस् त, यस्तो मैन हालेपछि अब मैन खानु त भएन, जानी जानी देखिदेखि नदेखिँदा त जति खाइयो खाइयो, मैले आजसम्म आफ्नो हातले तासेर खाइनँ कहिले पनि, जसले तासेर खान्थ्यो त्यसलाई पनि मैले भन्ने गर्थेँ तासेर नखानुहोस् है, तासेर खाँदा जुन बोक्रामा हुने भिटामिनहरू जान्छ स्याउ खानुको त्यति साह्रो अर्थ चाहिँ रहँदैन भन्ने गर्थेँ।
आजबाट चाहिँ म आफैले भने कि तातो पानीले मजाले धोएर खानुहोस्, होइन भने स्याउ चाहिँ तासेरै खानुहोस्। त्यो गर्दा स्वास्थ्यमा चाहिँ अलिकति सुधार आउँछ, स्वास्थ्य बिग्रिँदैन, तपाईँको स्वास्थ्यलाई चाहिँ बिग्रनबाट बचाउनुहोस् भन्दै मैले यो भिडियो यहाँहरू समक्ष सेयर गर्न चाहेँ। र आजको लागि मैले यो भिडियोबाट बिदा चाहन्छु। हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको खाँचो छ। यहाँहरूको कमेन्टको एकदमै खाँचो छ। त्यही अनुसार लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र साथमा सब्सक्राइब पनि भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।